भित्र भान्सामा भोजन बनाउन जाँदा त्यतिखेर डर लाग्यो, वत्सल भगवानको त्यतिखेर डर लाग्यो। कसलाई? ती बालाई डर लाग्यो। होइन, यी नयाँ मान्छे को हुन्? आजसम्म त गाउँमा देखेको थिइनँ। अस्ति पनि यमराजका दूत आका, कतै यमराजका दूत सोध कोही त होइन भनेर मनमा डर लाग्यो। अनि मनमा सोच्न लाग्नुभयो, बाले पक्कै यमराज हुन्, अनि यमराजका दूत हुन् भने त मेरो लागि पक्राउ पर्छ, केही लिएर आएका होलान्, चेक जाँच गर्नु पर्यो। आज यिनलाई खानामा चाहिँ बेहोस हुने औषधि मिसाएर बेहोस पार्न पर्यो। यी निराको बेलामा यिनका कागज पत्र गोजी सबै खोज्नु पर्यो, अनि को रहेछन् पत्ता लाग्छ भन्ने लागेछ। अनि खानामा नि मन पापी मन मृत्युसँग त डर लागेको छ, एकछिन निन्द्रा लाग्ने दबाई मिसाएर ल्याएर बाले दिनुभयो। लो हजुर, ब्राह्मण देवता यो ग्रहण गर्न साह्रै मिठो छ, थकित हुनुहुन्छ होला, यो खाएर आराम गर्नुहोस्। अनि भक्तहरूलाई भन्दा अब यमराजीले पनि मेजमान होइन, खानुभयो त्यो खाइसक्ने बित्तिकै त निन्द्रा झप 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 लाग्यो, हाई हाई आउन लाग्यो। अनि भन्नुहुन्छ आफै यमराजीले, ती ब्राह्मण रूपी यमराज, हजुर बा, ए बा, तपाईँ बस्दै गर्नु एकछिन, तपाईँको काम सक्नु, म त साह्रै निन्दा लाग्यो, गले छुटेर हिँड्दा हिँड्दा गले छु, म एकछिन आराम गर्छु है, अनि गफ गरौँला भन्नुभयो यमराजी पनि आनन्दले निराउनु भयो घुर्दै गर्दै। अब यसरी मस्त निराएको बेलामा ती बाले के गर्नुभयो भने यमराजीका गोजीमा केही छ कि भनेर खोज्नु, प्रमाण को हो त चिन्नु पर्यो नि त, गोजीमा केही न केही आफ्नो चिन्नु त हुन्छ। तपाईँ हामी पनि कागज पत्र परिचय पत्र के लिएर हिँड्छौँ होइन, टाढा हिँड्दा त्यतिकै त हिँड्दैनौँ। अनि यसो हेर्दा त गोजीमा नि एउटा टिना जस्तो नि कागज, बेरेको एउटा यत्रो कागज रहेछ। अनि यसो खोलेर हेरेको त राम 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 राम, कत्रो कत्रो आफूभन्दा लामो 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 खाता छ। त्यो खातामा हेर्दा त नि तपाईँ हाम्रो सबैको नाम दिन्छ, यमराजको खातामा सबैको नाम हुन्छ, अनि सबैको नाम रहेछ, छिमेकीको नाम पनि छ, छोरा छोरी नाति नातिना परिवार सबैको नाम छ, पालै पालो पालै पालो सबै नै जाने रहेछन् भन्ने कुरा सङ्केत थियो। अनि आफ्नो नाम यसो हेरेको त सुरुमै छ, राम राम सुरुमा रहेछ, स्कुलमा सुनेको नि होइन, एकछिन तपाईँहरूले सुन्नुभएको छ, एकछिन ल कहाँ सुन्नुभएको हो, ल अब आमाहरूले सुन्नुभएको छैन, एकछिन हजुरले नबोल्नु ल, भक्तवत्सल भगवानको। हेर्नुहोस् यहाँका भाइ बहिनीहरू कति ज्ञानी हुनुहुन्छ, गुरुजीलाई भन्दा पहिले नै थाहा छ कथा, कति राम्रो ताली बजाइदिनु सहयोगको लागि, ल जय होस् ल, थ्याङ्क यू। अब नाम हेरेको आफ्नो छ, एकदम तनाव भयो, मलाई नै लिन आएका रहेछन् यमराज रहेछन् भन्ने थाहा भयो। अब ती मृत्युसँग डराउने बारे नि तुरुन्तै माथिको नाम मेटाइदिनु भयो आफ्नो नाम, तर यमराजको खातामा काहीँ न काहीँ नाम हुनुपर्छ सबैको, अनि आफ्नो नाम सबैभन्दा अन्तिममा लेखिदिनु भयो, सबैभन्दा अन्तिममा लेखेर अब माथिदेखि आउँदा त पालो ढिलो आउँछ भन्ने लाग्यो। अनि सुरुमा एक नम्बरमा चाहिँ कसको लेख्ने त, एक नम्बरमा कसको नाम लेख्ने भन्दा साह्रै आफूलाई दुःख दिने एउटा छिमेकी रहेछ कि हिरी चिट्ने साथी रहेछ, त्यसको नाम लेखिदिएछन् लु जा तेरो मलाई, म पनि जान्छु। अब आखेरि यमराज होसमा आउने बित्तिकै ए भाइ म त घर झुके छु, अर्कैका घरमा आएको तिम्रामा परेछु, लु यसको घर देखा त भनेर भन्छन्। अनि म त्यसका घरमा यमराज लिएर जान्छु, अनि त्यो जाँच्न भनेर रिचुटेको साथीलाई माथि लेखेर आफ्नो नाम तल लेखेको बाठा थिए, अनि त्यही गोजीमा लगाइदिए जस्ताको जस्तै अब यमराजको पाउ सेवा गरेर बसे। अब ढुक्क भयो कि म मर्दिनँ किनकि मेरो त नाम सुरुमा छैन, ढुक्क भएर बसे। एकछिनपछि अब यमराजी जाग्नुभयो, जागेर अब चाहिँ नबोली छोड्नुहुन्न उहाँले, अब त्यो भाइले त्यो बुढो मान्छेले बोल्न पाएन, जुरुकै उठे बित्तिकै भन्नुभयो ए भाइ मलाई चिनेछ, मलाई एउटा साधारण ब्राह्मण जस्तो देख्यो तिमीले, म यमराज हुँ, म वास्तवमा तिमीलाई लिन आएको हुँ, तर तिमी यति मजाको मान्छे रहेछौ नि, कति मिठो निन्द्रा लाग्यो, आराम देऊ पानी देऊ खाना देऊ टन्न बनायो, यस्तो सेवा गऱ्यौ कि यस्तो सेवा गऱ्यौ कि अहिले आयो मलाई अहिले आएर पछुतो लागिरहेको छ, तिमीलाई मैले किन लिन आएको होला जस्तो लागिरहेको छ, तिम्रो त अझै धरतीमा धेरै काम रहेछ, फेरि छिमेकीहरूमा काहीँ काहीँ अरू अरूलाई लिन आउँदाखेरि पनि यसो चिया खाने घर त चाहिन्छ मलाई, यस्तो मजा भएको मान्छे त अझै 2-400 वर्ष बस्नु यहीँनिर, अनि म आउँदाखेरि यहीँ निस्किन्छु चिया खाने खुवाउनु खाजा खुवाउनु यस्तै आनन्द निन्द्रा लाग्ने खाना पनि खुवाउनु
होइन आराम पाइयो नि त। तिम्रो काम धरतीमा अझै धेरै रहेछ, अब के गर्नु? विधिको विधान त सबैले पालन गर्नुपर्छ, विधिको विधान सबैले पालन गर्नुपर्दछ। मैले खातामा तिम्रो नाम लेखेर आएको छु, सुरुमै तिम्रो नाम छ, यी हेर त भने खाता निकाल्न आएको भयो मराजीले, तर निकाल्नु चाहिँ भएन, तिम्रो नाम त मैले सुरुमै लेखेँ, मैले बर्बाद गरेँ। तिमी जस्तो राम्रो मान्छेलाई मैले यो धरतीमा अझै छोडिदिने हो, किनकि मैले त आउँदा यहाँ पनि त मेरो आबन्ध चाहिन्छ, तिमी मेरो भाइ भयौ, तिमीलाई छुट छ। आजदेखि मैले तिमीलाई बचाउनको लागि भनेर मेरो निर्णय परिवर्तन गरिदिन्छु। आजदेखि जो कोहीलाई मैले उठाउँदाखेरि मेरो खातामा भएका माथिदेखि होइन तलदेखिका मान्छेलाई उठाउँछु, तलदेखिका मान्छे उठाउँछु। तिमीलाई बचाउनको निमित्त तिम्रो काम अझै रहेछ भनेर खाता फुत्त निकालेर यसो हेर्ने भयो, तब नाम हेरेको त्यसैको नाम छ, लु भाइ जाउँ। त्यसको त्यतिखेरै गोविन्दाय नमो नमः। अब के गर्नु, यमराजको निर्णय हुकुम अब अकाट्य हुन्छ। अब हेर्नुहोस्, दिन पुगेपछि यमराजले छुट दिन, छुट दिन त भएको हो नि त, कति मजाको रहेछ पनि भन्नु भएको, तर के गर्नु, यमराजले छुट दिन त मर्नुपर्छ। काल आए पछाडि, समय आएपछि भनेपछि हामीलाई कसले छुट दिन्छ होला? हाम्रो पनि दिन पुगेपछि, समय आइसके पछाडि हामीले पनि यो धरालाई छोडेर जानुपर्छ सज्जन। त्यस्तै समयलाई पर्खेर बस्ने, हामीले काललाई पर्खेर बस्ने भन्नुहुन्छ नि, पुरा पाका भएका बाहनाले के पर्खिनु भएको भन्दा, म त काल पर्खेर बसेको छु भन्नुहुन्छ। वास्तवमा तपाईँ हामी सबै समयलाई पर्खिँदैछौँ, कतिखेर त्यो हाम्रो समय आउँछ, हाम्रो समय कतिखेर आउँछ थाहा छैन, तर जतिखेर आए पनि आफू तयारी चाहिँ हुनुपर्छ, पुण्य गरिराख्नुपर्छ, धर्म कर्म गरिराख्नुपर्छ, यस्ता यज्ञ अनुष्ठानहरू गर्नुपर्छ, जतिखेर भगवान्का नामहरू जपिरहनुपर्छ, सत्सङ्ग गरिरहनुपर्छ, कीर्तन गरिराख्नुपर्छ, भजन गरिराख्नुपर्छ, पुण्य कर्म गर्नुपर्दछ। जतिसुकै बेलामा काल आए पनि हामी जानको लागि तयारी, यहाँ कुनै प्रकारका पापहरू बोकेर हामी जानु हुँदैन, पुण्य सत्कर्म गर्नुपर्दछ भन्ने उदाहरण यो कथाले धेरै ज्ञान दिन्छ। के थियो अन्य कुरा हजुरहरू सम्झिँदै गर्नु होला। अबको क्रममा हाम्रो शारदा दिदीको हामी सुन्दर भजन सुन्नेछौँ, भक्तवत्सल भगवानको। आज की आनंद को जात्मा सिंगुरुदेव को संपूर्ण भक्त मंडली हर को ज्ञान सुनाई सब कुछ सुनाई माता
अध्यक्ष जीव त्यसैगरी सचिव जीव हाम्रो अगाडि काउन्टरमा एकैचिन सम्पर्क हजुरले दुवैजनाले राखिदिनु होला र भक्तजन हामी माझमा आदरणीय दिदी शारदा रिजाल दिदीले भजन सुन्दर भजन प्रस्तुत गर्नु भएको छ र उहाँका निमित्त एकचोटि जोरदार आजहरू हामी सम्मान गर्नेछौँ र भक्तजन अब हामी सत्सङ्गमा अघि बढ्नेछौँ निरन्तर मैले हजुरहरूलाई अघि प्रतिबद्धता गरेको थिएँ यो प्रतिबद्धता हामीलाई अनिवार्य चाहिने कुरा अब दसैँ आउँदैछ दसैँमा आफ्ना ज्वाइँ चेला भाना भन्दा छोराछोरी नाति नातिना जो कोहीलाई पनि टिका लगाउँदाखेरि आशीर्वाद दिनुपर्छ आशीर्वाद दिँदाखेरि मन्त्र बोल्दै गर्दा श्लोक बोल्दै गर्दा यदि अशुद्ध बोलियो भने त्यसको अनर्थ हुन्छ अस्ति मैले एउटा कथा हजुरहरूलाई सुनाएको थिएँ नि पत्नी रक्ष भनेर भन्नुपर्ने ठाउँमा पत्नी भक्ष भयो र भन्ने ठाउँमा भ भएर के भयो श्रीमती राई रक्षा गर्नुहोस् देवी भन्नुपर्ने ठाउँमा श्रीमतीलाई खानुहोस् भन्ने सुन्ने सोच्छ भनेपछि रक्षा होस् भन्नुपर्ने ठाउँमा मरोस् भन्ने भयो भने कस्तो होला एउटा अक्षर मिस्टेक हुँदा एउटा रेप मात्रा विसर्ग बिन्दु गलत भयो भने पनि त्यो चण्डीको चाहिँ त्यस्तो हुन्छ अलिकति पनि गलत गर्नु हुँदैन बरु दोहोऱ्याएर शुद्ध भन्नुपर्छ र हामीले आशीर्वाद दिँदाखेरि यो आयुर्वेद पूर्ण सुते भन्ने जुन अत्यन्त शक्तिशाली आशीर्वाद संसारकै सबैभन्दा शक्तिशाली आशीर्वाद यो आशीर्वादमा एघारवटा वरदान मागिन्छ कतिवटा एघारवटा भरे ज्ञान मन्त्र आउँछ है दसैँमा टिका लगाउने मन्त्रमा कतिवटा आशीर्वाद छन् भन्दा एघारवटा के आयु
आयु बढ़ोस्, श्रेय इज्जत बढ़ोस्, शत्रु नाश हुन्, ऐश्वर्य बढ़ोस्, गति अत्यंत शक्तिशाली होस्, द्रुत गति होस्, मान को पनि वृद्धि होस्, दानी पनि हुनु, बलवान पनि हुनु, सत्यवादी पनि हुनु, ज्ञानी पनि हुनु र कीर्ति पनि संसारभरि थाउनु भन्ने 11 किसिमका आशीर्वाद 11 चीजको वरदान हुन्छ। र अब यहाँनिर उल्टो भयो भने आयुर्द्रो रसुते श्रियो दशरथे भन्नु पर्ने ठाउँमा आइन्द्रो नजुते चिरन्त दशरथे भन्यो भने बर्बाद हुन्छ। चिरन्त दशरथे भनेको के हो? कहाँ कहाँ त्यस्तो हुन्छ भोलि तपाईँभन्दा जान्ने तपाईँका ज्वाइँ आउनु भएको छ अनि तपाईँले टिका लाउँदा चाहिँ आइन्द्रो नजुते चिरन्त दशरथे भनिदिनु भन्दा राम्रो के भन्नुहुन्छ साथी आमा? बर्बाद हुन्छ। सिरिन भनेको त सुई हो होइन, सुई हान्नु भने हो कि के भन्यो भने क्या त्यो अर्थै लाग्दैन। हेर्नुहोस् बिग्रियो भने अर्थ लाग्दैन नि फेरि, त्यही भएर शुद्ध भन्नुपर्छ। कसरी भन्ने? आयुर्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम् नहुसे गति सपवने मानस दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यंत कुंती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्ति नारायणे भन्नुभयो। कसरी? फेरि भन्छ है, आयुर्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे। हजुरहरूले पनि सँगसँगै भन्नुहुन्छ है, ऐश्वर्यम् नहुसे गति सपवने मानस दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यंत कुंती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्ति नारायणे भन्ने। अब यसमा आफ्नो आफ्नो लय लगाउँदा हुन्छ है, लय चाहिँ आफ्नो आफ्नो आयुद्रोण सुते श्रियो दशरथे शत्रु क्षय राघवे भन्दा नि भयो, यसरी लयमा भन्दा नि भयो। झ्याउरे लयमा गायो भने साह्रै मिठो सुनिन्छ। झ्याउरे लय कस्तो हुन्छ? यसको छन्द चाहिँ सार्दुला विक्रेडित हो तर यसको लय चाहिँ धेरै हुन्छन्। छन्दमा पनि एउटा छन्दमा हजारौँ लयहरू हुने गर्दछन्। लय त्यो लयमा तपाईँ हामीलाई सजिलो लाग्ने लय चाहिँ के? झ्याउरे लय होइन, यस्तो कस्तो सजिलो हुन्छ नि। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम् नहुसे गति सपवने मानन्त दुर्योधने। मानन्त भन्दा नि हुन्छ, मानस भन्दा चाहिँ शुद्ध हुन्छ। मानन्तको र मानसको लगभग अर्थ यति मिस्टेक हुँदैन, उसले उस्तो नै हुन्छ। अनि अर्को हजुरहरूले धेरै मिस्टेक गर्ने भनेको दानम सूर्य सुते, यहाँ अर्को के पनि भन्नुहुन्छ? दानम सूर्य सुते बलम हलधरे सत्यन्त कुन्ती सुते भन्नेमा पनि यहाँ अलिकति प्रायः गरेर धेरै त्यहाँनिर मिस्टेक हुन्छ। र विज्ञानम विदुरे, विदुरी भन्न पाइँदैन है, धेरैले विदुरी भनिराख्नु भएको हुन्छ। विदुर त पुरुष हुन्छ, विदुरे ल। र कीर्तिस्त नारायणी, यसको अर्थ त हजुरले बुझ्नुहुन्छ। आयुर्द्रोण सुते, तिम्रो आयु कस्तो होस्? द्रोणाचार्यका छोराको जस्तो। द्रोणाचार्यका छोरा को हुन्? अश्वत्थामा। अश्वत्थामा के छन्? चिरञ्जीवी छन्। भनेपछि आयु त्यस्तो राम्रो हो आयु। त्यसै गरी श्रेय, श्रेय कस्तो होस्? दशरथको जस्तो श्रेय। राजा दशरथ स्वयं भगवान नै आउनु भएको थियो घरमा पुत्र बनेर, उहाँको जस्तो श्रेय कसैको होला? छैन। त्यही भएर दशरथ राजाको जस्तो श्रेय हो। शत्रु क्षयो राघवे, राघव भनेका को हुन्? भगवान श्रीराम। राघव भनेका भगवान श्रीराम हुनुहुन्छ। भगवान रामका जस्ता शत्रु हटेर जाउँ, शत्रु मित्रमा परिणत हुन् कि त हटेर जाउँ? शत्रु चाहिँ रामका जस्ता नष्ट, जस्तै रावण जस्ता शक्तिशालीलाई त रामले परास्त गर्नुभयो भने त्योभन्दा ठुलो शत्रु को हुन्छ? र त्यस्ता डरलाग्दा शत्रुहरूलाई पनि उहाँले परास्त गर्नुभयो।
र किन रावणलाई फेरि रावण एक प्रकारले विद्वान पनि हुन् शक्तिशाली पनि हुन् राम्रा पनि हुन् ब्राह्मण पनि हुन् तर उनले गल्ती के गरे अर्काकी श्रीमती भगाए होइन यति नगरेर त रामले आक्रमणै गर्नुहुन्न थियो हो अब श्रीमतीलाई नै भगाउँछ भने त त्यसले अहिले पनि छोड्छ र कसैले आफ्नै श्रीमती भगाउँछ कसैले भने छोड्छ त्यो पुरुषले छोड्दैन मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो तर पनि रावणलाई आक्रमण गर्नु पर्यो रामले रामका जस्ता शत्रुहरू नष्ट भएर जाउन् अनि अर्को ऐश्वर्य नहुसे नहुस नाम गरेका एक राजा हुनुहुन्थ्यो धरतीमा सज्जन पृथ्वी लोकै राजा नहुस कुनै समय उहाँको ऐश्वर्य यति हो यति हो यति हो उहाँलाई स्वर्गबाट डिमान्ड हुन थाल्यो कुबेरले पनि अर्थमन्त्री बनाउनलाई लाने प्रयास गर्नुभयो संसारको सबैभन्दा धनीमा सबैले मानेका राजा नहुस हुन् राजा नहुस जस्ता धनी कोही पनि छैन रे सज्जन ऐश्वर्यका निमित्त नहुसको जस्तो होस् अरे राम राम कस्तो राम्रो आशीर्वाद गति पाउने हावाको जस्तो गति होस् कहिले पनि एकै ठाउँ जमेर बस्ने होइन हिँडिराख्ने कुदिराख्ने डुलिराख्ने संसार भ्रमण गर्ने संसार भ्रमण गर्न सक भन्ने आशीर्वाद अनि मानस त दुर्योधनी दुर्योधन धनको जस्तो मान हो दुर्योधन भनेको त नराम्रो होइन हामीले बुझ्दा त महाभारतमा त दुर्योधनले त पाण्डवलाई दुःख दिएर तर उनको मान भनेको यस्तो माने नि यति शक्तिशाली हुन् सम्झिनु न एउटा मान भनिदिन्छु म हजुरलाई धेरै भन्नै पर्दैन कति भाइका दाजु हुनुहुन्थ्यो 900 भाइ त आफूभन्दा उँधो 900 भाइ थिए क्या आफ्नै साथमा थिए फेरि आफ्नै साथमा दुर्योधनको इच्छा विपरीत कहिले पनि ती दुशासनहरू भाइहरू कहिले पनि आफ्नो इच्छा विपरीत भएनन् सधैँ 900 भाइले साथ दिएर उनको मान सम्मान यति वृद्धि भयो कि यति वृद्धि भयो कि त्रिलोकले उनको मानको बारेमा गुणगान गाउँछ हामीले पनि यस्तो आशीर्वाद दिन्छौँ दुर्योधन कुनै कुराले उनीले गल्ती पनि गरेका छन् तिनको सजाय त पाइसके तर उनको मान अत्यन्त धेरै सम्मान उनले पाएका हुन् र उनको जस्तो मान हो अनि दानव सूर्यसुते सूर्यसुत भनेका को हुन् कर्ण सूर्यका पुत्र कुन्ती र सूर्यबाट कर्णको जन्म भएको थियो सबैभन्दा दानवीर भनेर कर्णलाई चिनिन्छ त्यसै गरी बल कस्तो होस् बलम हलधारे हलो बोक्ने देउता कुन हुन् बलराम बलरामको जस्तो बल होस् सत्यम च कुन्ती सुते कति सत्यवादी हुनु कुन्तीको छोरा जति सत्यवादी हुनु कुन्तीका धेरै छोरा छन् धेरै छोरा मध्येमा प्रमुख कसलाई गनिन्छ युधिष्ठिरलाई युधिष्ठिर जस्तो अनि अरू पनि सत्यवादी नै थिए पञ्च पाण्डवहरू जस्तो सत्यवादी हुन् भन्ने पनि अर्थ बुझिन्छ एक अर्थमा कुन्ती सुत सबै कुन्तीका हुन् कुन्तीका को को हुन् युधिष्ठिर भीम र अर्जुन यति र अब तिनैवटालाई पनि सत्यवादी भनिन्छ त्यसमा पनि युधिष्ठिरलाई विशेष सत्यवादी भनिन्छ र त्यति सत्यशाली हुन् त्यसै गरी ज्ञान विज्ञान कस्तो होस् विदुरको जस्तो नीति जान्नेवाला विदुरको जस्तो नियम जान्नेवाला विदुरको जस्तो शास्त्रलाई जान्नेवाला दुनियाँमा कुनै पनि राजा छैनन् कुनै पनि मन्त्री थिएनन् सज्जन त्यस्ता विद्वान त्यस्ता ज्ञानी उनको जस्तो ज्ञान होस् तपाईँमा त्यसै गरी कीर्ति कस्तो होस् नारायणको जस्तो स्वयं परमात्मा भगवानको जस्तो कीर्ति होस् भनेर आशीर्वाद नवदुर्गाको प्रसाद लगाइदिँदा भन्ने यो आशीर्वाद बडो शुद्ध तरिकाले उच्चारण गरेर हजुरले लगाइदिनु होला अब त कण्ठ पनि भएको छ हजुरहरू सबैजनाले कण्ठ त भएको छ यदि हजुरहरूलाई यो मन्त्र शुद्ध लेखेको चाहियो भने मलाई म्यासेज गर्नलाई म तुरन्तै पठाइदिन्छु सबै प्रायः फेसबुकमा मसँग हुनुहुन्छ फेसबुक म्यासेन्जरमा लगभग सबैजना हुनुहुन्छ गुरुजी मन्त्र चाहियो भन्ने बित्तिकै ठ्याक्कै आउँछ हजुर नेपालीमै छ नेपालीमै लेखेको यसको अर्थसहित पनि म हजुरहरूलाई उपलब्ध गराउनेछु यो प्रतिबद्धता मैले गरेँ र अब हजुरहरू फ्रेन्ड हुनुहुन्छ त्यहाँनिर हुनुहुन्छ भने म्यासेज गर्नु होला हुनुहुन्न भने पनि म्यासेज गर्न मिल्छ मेरो नाम सीताराम जी सिन्हा नै छ अरे के हुनुहुन्छ सिमल सेना छ होला नि फेसबुकमा होइन सेना जी छ है भक्तवत्सल भगवानको र भिडियोबाट पनि हेर्न सक्नुहुन्छ युट्युबमा दिइहाल्छ जति है कति छन् जे मन्त्रको फलानु मनमुखले लेख्न आउँदैन भने लु है दसैँको टिका लाउँदा भन्ने मन्त्र भनिदेऊ त गुगल बहिनी भन्ने बित्तिकै भनिदिइहाल्छौँ त्यहाँबाट कति सजिलो छ ल फेरि पनि हामी एउटा भजन सुन्छौँ तत्पश्चात हामी ज्ञानमन कार्यक्रममा प्रविष्ट हुनेछौँ हरि ओम यो भजनमा चाहिँ हजुरहरू सबैजनाले भाव मै नृत्य गरिदिनु हुनेछ
कृपया कन्जुट चाहिँ गर्दिनु हुने छैन दिल सकेर रात्रिकालीन समयमा लगभग कार्यक्रमको उत्तरार्ध यानि अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रा दुईटा कार्यक्रम बाँकी छन्, हामी माझमा ढाकी त्यसै गरी ज्ञान मञ्च। आज अलिकति थोरै ढिलो भयो भने हजुरहरूले धैर्यता गरिदिनु होला, किनभने हाम्रो लगभग यहाँ स्टेजबाट कार्यक्रम चलाउने, ब्यासबाट कार्यक्रम चलाउने आज अन्तिम दिन पनि हो, किनकि भोलि पूर्णावती भएपछि फेरि ब्यासमा र गुरुजीहरूलाई त्यही अनुसार चर्च गरेर हामीले निमन्त्रणा गरेका छौँ। भोलि हामी स्थानीय भएर गर्छौँ, त्यही पनि प्रयास चाहिँ उहाँलाई भोलि पनि बोलाउने प्रयास चाहिँ हामी गर्नेछौँ। र आज रातिकै हामी छुट्टी दिन्छौँ अथवा भोलि बिहान छुट्टी दिन्छौँ, भोलि बेलुका बस्नु पर्दैन भन्ने खालको शर्तमा उहाँहरूलाई निमन्त्रणा भएको कारणले गर्दाखेरि भोलिलाई पनि उपस्थित गराउने प्रयास चाहिँ हामी सबै लागेर गर्नेछौँ। र भोलि हाम्रो कार्यक्रम चाहिँ रहन्छ,
हामी धेरै अलिकति समय आधी घण्टा ढिलो भयो भने पनि हजुरहरूले हतार नगरिदिनु होला। अनि अर्को कुरा, हाम्रो नियम के पनि छ भने हजुरहरूले यस्तो हतार गर्नुभएको हामी थाहा पाउँछौँ, अब चाहिँ सके हुन्थ्यो, अब चाहिँ भजन चाहिँ हुन्थ्यो, अब चाहिँ कथा भने हुन्थ्यो भनेर मनमा लाग्दाखेरि हजुरहरूको अनुहार कस्तो भएको हुन्छ, के गर्नुहुन्छ हामी थाहा पाउँछौँ, त्यही अनुसार हामी कार्यक्रम सक्छौँ है। र अब दाताहरूलाई सम्मान गर्ने समय भएको छ। अबको समयमा धेरै दाताहरूले हजुरहरू टाढा टाढाबाट आएर त्यसै गरी यहाँ स्थानीय सम्पूर्ण भक्तजनहरूले कसैले पनि नछुटिकन सबैले हामीलाई सहयोग गर्नुभएको छ। जे जति सक्नुभयो त्यो सहयोग गर्नुभएको छ। त्यो सहयोगद्वारा नै यो यज्ञ पूर्ण हुनेछ। यो यज्ञ अत्यन्त राम्रो तरिकाले आर्थिक रूपले हेर्ने हो भने पनि मैले वाचन न्यायबाट गरिरहेको छु प्रत्येक दिन, यो आर्थिक अवस्था हेर्दा पनि साह्रै धेरै उदाहरणीय रकम हजुरहरूले सहयोग गरिरहनु भएको छ। किनकि हामीले कार्यक्रम सक्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ता थियो सुरुमा, तर कार्यक्रम पूर्ण भयो। कतै ऋणमा गइयो भने त अर्कोचोटि बा जागर पो मरेर जान्छ कि, ऋणै लाग्छ भने त किन गर्नु भन्ने पो हुन्छ कि भनेर डर लागेको थियो मलाई चाहिँ, तर डराउनु पर्दैन। यसपालि हामीले कार्यक्रम हजुरहरूले धेरैजनाले धेरै सहयोग गर्नुभएको छ सम्पन्न हुनेछ। र फेरि पनि अन्य अन्य वर्षमा पनि उब्रेको पैसाद्वारा हामीले फेरि हरियो अरू कार्यक्रमलाई पनि गर्नेछौँ। कुनै समय समय मिल्यो र सल्लाह सबैको मिल्यो भने यो सत्सङ्ग दिनभरि पनि गर्नेछौँ र नौ दिन नौ रात नै हामीले कार्यक्रममा पनि गर्न सक्नेछौँ कुनै समय। यो हामीले मनमा सोच्नु पर्दछ। र म यहाँ सहयोगी दाताहरूको नामावली वाचन गर्छु। हजुरहरूले अल्छी नगरिकन, हजुर सबैको नाम यहाँ आउँछ, हजुरले कसैले पनि अल्छी नगरिकन ताली बजाइदिनु होला। आज हिजोसम्म सहयोग गर्नुहुने दाताहरूको नाम हामीले हिजै भनेका थियौँ। आज पाँच गतेका दिन सहयोग गर्नुहुने दाताहरू धेरै हुनुहुन्छ, जम्मा यहाँ आज मात्रै नाम लेखाउनुहुने दाताहरू 39 जना हुनुहुन्छ र उहाँहरू यस प्रकार हुनुहुन्छ। अरबी खनाल उर्लाबारीबाट हुनुहुन्छ, उहाँ उर्लाबारीबाट हुनुहुन्छ 105 रुपियाँ। त्यसै गरी सूर्य भट्टराई कमल तिनबाट 105, धीरकुमार श्रेष्ठ कमल तिनबाट 255 रुपियाँ, त्यसै गरी ईश्वरी घिमिरे कमल तिनबाट 505 रुपियाँ, त्यसै गरी नन्दराम घिमिरे कमल तिनबाट 505, त्यसै गरी बलबहादुर श्रेष्ठबाट 505, त्यसै गरी एकनाथ अधिकारीबाट 315, त्यसै गरी कृष्णप्रसाद कृष्णमाया खतिवडाबाट 205, त्यसै गरी महेन्द्र शिवाजीबाट 500 रुपियाँ, गिनीराम लोपानेबाट 2115 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी सोया लोपानेबाट 505 रुपियाँ प्राप्त भएको छ, उज्जवल उप्रेतीबाट 110 रुपियाँ प्राप्त भएको छ, राजमणि लोपानेबाट 1155 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी खड्गबहादुर हेतालीबाट 505 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी सुमन लिम्बूबाट 1050 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी दिल्लीराम सुल्तानी क्लब सुजताबाट 555 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी भोला नेपालबाट 305 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी अग्निप्रसाद घिमिरेबाट 300 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी दीपक गौतमबाट 520 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी देवीमाया ढकालबाट 205 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी लीला खतिवटाबाट 255 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी देवी चापागाईबाट 330 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी दयापत्री केतन मण्डली परिवारबाट 507 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी परशुराम पोखरेलबाट 330 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी मिलन भण्डारीबाट 505 रुपियाँ प्राप्त भएको छ, रामकृष्ण गिरीबाट 200 रुपियाँ प्राप्त भएको छ, हिरा विश्वकर्माबाट 515 रुपियाँ प्राप्त भएको छ, राम घिमिरेबाट 205 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी रोमिका चापागाईबाट 205 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी महेन्द्र अधिकारीबाट 505 रुपियाँ प्राप्त भएको छ, हरिप्रसाद घिमिरेबाट 605 रुपियाँ प्राप्त भएको छ, त्यसै गरी गोपाल तामाङबाट 505 रुपियाँ प्राप्त भएको छ, मनमाया एनएनओबाट 230 रुपियाँ प्राप्त भएको छ,
त्यसैगरी शङ्कर गङ्गालबाट 255 रुपियाँ प्राप्त भएको छ, इन्द्रमाया हरियालबाट 550 रुपियाँ प्राप्त भएको छ, त्यसैगरी कृष्ण जेन्यानकोबाट 500 रुपियाँ प्राप्त भएको छ, त्यसैगरी लक्ष्मण बोहराबाट 1111 रुपियाँ प्राप्त भएको छ, त्यसैगरी डम्बर मोहानी कमल 2 255 रुपियाँ प्राप्त भएको छ, त्यसैगरी मित्र पोखरेल कमलबाट 507 रुपियाँ प्राप्त भएको छ, मिनु पोखरेल बाट 507 रुपियाँ प्राप्त भएको छ। खड्गबहादुर मैनालीबाट 507 रुपियाँ प्राप्त भएको छ, र सधैँ नाम मार्जन गर्ने क्रममा काहीँ यहाँ नाम अशुद्ध भए पनि हजुरको नाम हो, हजुरहरू सबैजनालाई जोरदार तालि गरेपछि पुनः सम्मान गरौँ। र यो हाम्रो कार्यक्रम सम्पन्नताका निमित्त हजुरले गर्नुभएको जुन सहयोग छ यो अति धेरै उदाहरणीय सहयोग हो। हामी सबै लागेर सम्पन्न हुने यज्ञ सबै लागिरहनु भएको छ, कस्तो धेरै कति मजाले जुट्नु भएको छ, सबैले हेर्दाखेरि नि कमल तिन केराधा पासी जस्तो मिलेर बस्न पाए पनि हुन्थ्यो हाम्रो समाजमा भनेर अन्त पनि यो मेसेज समाचार गइसकेका छ सज्जन। यसरी मिलेर एकचोटि दुईचोटि होइन धेरै वर्ष भइसक्यो यहाँ यस्तो यज्ञ भएको, कहिले पनि हजुरले छुटाउनु भएको छैन, सधैँ सुरु गरेका वर्षदेखि। बिचमा कोरोना आएको बेलामा अलिकति ग्याप भयो, तर पनि फेरि यसलाई निरन्तरता हजुरहरू सबैजना लागेर त्यसमा पनि युवा साथीहरूको सक्रियतामा सधैँ यो यज्ञ हाम्रो नवीन थेवाङ सर जस्तो युवा, त्यसै गरी सोया नेपाली सर जस्तो युवा, अनि युवालाई सबैले साथ दिनुभएको छ, र सम्पूर्ण आयोजक परिवार समितिका अध्यक्ष, त्यसै गरी समितिका कोषाध्यक्ष, समितिका सचिवज्यूहरू, अनि उपसमितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरूको सम्मानका निमित्त पनि एकचोटि जोरदार तालिद्वारा हामी सम्मान गरौँ। यहाँले फेरि पनि यस्तो आयोजना यज्ञलाई आयोजना गरिदिनुहुनेछ, हजुरहरूले आयोजना गर्नुभयो भने तपाईँ हामी सबैको भेट भयो, नत्र भेट हुन्थ्यो र हुँदैन थियो, यो भेटघाटै अवसर कसैको